Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. नमस्कार अनि हार्दिक स्वागत छ च्यानल मिटमा। म यहाँकै मिट रामसा र यो हो यहाँको आफ्नै मनपसन्द युट्युब च्यानल MIT, that is Math is Tricky। आजको भिडियोमा पनि म ट्रिग्नोमेट्रिक इन्भर्स ट्रिग्नोमेट्रिक फंक्सन इन्भर्स सर्कुलर फंक्सनमा बेस्ड केही प्रब्लमहरु सल्भ गर्नेछु। सुरुमा एउटा प्रब्लम लेखेको छु। भन्दा अगाडिको भिडियोमा पनि हामीले सर्टेन प्रब्लमहरु, कन्सेप्टहरु, फर्मुलेहरुको बारेमा डिस्कस गरिसकेका छौं। सो आजको भिडियो सुरु गरौँ र आजको लागि फर्स्ट हाम्रो प्रब्लम रहेको छ tan इन्भर्स x + tan इन्भर्स y + tan इन्भर्स z इक्वल्स tan इन्भर्स x + y + z - xyz होल डिवाइड 1 - y z - zx - xy। यो हामीले प्रुभ गर्नुपर्ने छ। यो क्वेशन 2055 मा चाहिँ सोधिएको थियो HSB मा, हैन। सो अब गर्ने कसरी, प्रुभ कसरी गर्ने भन्ने कुरा हुन सक्छ। सो आज हामी डिस्कस गरौँ। सो के गर्न सकिन्छ भने हेर्नुस् त यो क्वेशनमा राइट ह्यान्ड साइडबाट अगाडि बढ्न हामीलाई गाह्रो छ। सो अब के गर्छौं भने लेफ्ट ह्यान्ड साइडबाट सोध्छौं के गर्न सकिन्छ। सो यो दुईटामा हामी फर्मुला लाउन सक्छौं, फेरि आउँछ त्यसलाई फेरि फर्मुला लाउन सकिन्छ अनि अगाडि बढ्दै जाने हो भने के आउन सक्छ, एन्सर आउन सक्छ। यो हो हाम्रो आइडिया। बुझ्नुभयो नि के गर्ने, कसरी गर्ने त। सुरुमा हामी के गरौँ, लेफ्ट ह्यान्ड साइड तर्फबाट सुरु गरौँ। सो लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ, tan इन्भर्स x + tan इन्भर्स y + tan इन्भर्स z छ। अब यसमा गर्न के सकिन्छ त, हामीले इन्भर्स सर्कुलर फंक्सनको फर्मुला पढेका छौं। tan इन्भर्स a + tan इन्भर्स b को फर्मुला। यो दुईटालाई मात्र लिने हो, थर्डलाई एज इट इज राख्ने हो भने, थर्डलाई एज इट इज राखेर यो फर्स्ट दुईटा टर्म्सलाई लिएर अगाडि बढ्ने हो भने के गर्न सकिन्छ हेर्नुस् त, tan इन्भर्स a + tan इन्भर्स b को फर्मुला है त। कति हुन्छ, tan इन्भर्स a + b/1 - ab। यहाँ चाहिँ के हुने भयो, x + y/1 - xy। tan इन्भर्स z हामीले एज इट इज कपी गर्यो। अब के हुने भयो त हेर्नुस्, फेरि के गरौँ भने यसलाई यो होललाई a मान्दियौ, यसलाई चाहिँ z लाई b मान्दियौ। tan इन्भर्स a + tan इन्भर्स b को फर्मुला फेरि लाउन पाए। सो कति हुने भयो त, tan इन्भर्स अनि a + b भनेको कति हुने भयो, a हाम्रो कति छ, x + y होल डिवाइड 1 - xy प्लस b को ठाउँमा कति छ, z अनि 1 - यहाँ माथि प्लस भएपछि तल के हुन्छ, माइनस हुन्छ। यो फर्स्टकै फर्मुला फेरि युज गर्दै छौं। सो x + y होल डिवाइड 1 - xy इन्टु z भयो है त। यो भयो हाम्रो फर्मुला। अब के गर्ने त, के सिम्प्लिफाई गरेर tan इन्भर्स चाहिएको थियो, हामीले tan इन्भर्स छ यहाँ। अब के गर्दियौ भने यसलाई सिम्प्लिफाई गर्दियौ। सो के आउँछ, सो एलसीएम लिदिनुस्, कति हुन्छ, x + y + z - xyz न्युमरेटरमा आउने हो। अनि जुन डिनोमिनेटरमा थियो 1 - xy त्यो र 1 - xy जुन डिनोमिनेटरमा आउँछ त्यो दुईले काटेर अनि बाँकी के हुन्छ, हाम्रो डिनोमिनेटरमा 1 यो क्रस मल्टिप्लाई गर्दिनुस् 1 - xy अनि यो z ले यसले मल्टिप्लाई गर्दिनुस्, यो माइनसले साइन चेन्ज गरिदिन्छ, कति आउँछ त, -yz अनि -zx। यो हाम्रो लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्यो, कहाँ पुग्यो, राइट ह्यान्ड साइड। यो हाम्रो सोलुसन। यसरी हामीले प्रुभ गर्यौं। सुरुमा मैले डिस्कस गरे कसरी सुरु गर्ने, लेफ्टबाट या राइटबाट कताबाट सुरु गर्दाखेरि सजिलो हुन्छ, त्यही लिएर हामी अगाडि बढ्छौं। नेक्स्ट क्वेशन तर्फ लाग्छौं। हाम्रो आजको लागि दोस्रो क्वेशन रहेको छ, tan प्रुभ दैट, यसमा पनि हामीले प्रुभ गर्नुपर्ने छ, sin इन्भर्स 4/5 + sin इन्भर्स 5/3 + sin इन्भर्स 16/65 इक्वल्स π/2 हामीले प्रुभ गर्नुपर्ने छ। यो क्वेशन पनि एचएसपी मा 2053 मा सोधिएको क्वेशन हो। सो अघि जस्तै हामी के गर्न सक्छौं, हेर्नुस् त, लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्न सजिलो छ। sin इन्भर्स a + sin इन्भर्स b को फर्मुला लाउन सकिन्छ, हो फर्मुला सम्झिनु पर्यो। त्यसपछि अगाडि बढ्ने हो भने अघि जस्तै हामी के गर्न सक्छौं, एन्सर निकाल्न सक्छौं। ल हेर्नुस्, सो लेफ्ट ह्यान्ड साइडबाट हामी सुरु गर्यौं, sin इन्भर्स 4/5 + sin इन्भर्स 5/3 + sin इन्भर्स 16/65 छ। अब अघि जस्तै भन्ने अनुसार के गरौँ, sin इन्भर्स a + sin इन्भर्स b को फर्मुला सम्झिनु भएको छ नि, कति हुन्छ फर्मुला, sin इन्भर्स a इन्टु √1 - b² + b इन्टु √1 - a²। यो हो हाम्रो फर्मुला। थर्ड टर्मलाई एज इट इज राखेका छौं। अब यसलाई के गर्दिनु, यसलाई सिम्प्लिफाई गर्दिनु। सो कति आउँछ, यसलाई सिम्प्लिफाई गर्यो भने
यो 4/5 छ, यसलाई यो स्क्वायर गर्दाखेरि 25 हुन्छ, यो कति आउँछ 169 आउँछ, 169 एलसिएम लिदिउँ कुन 169 माइनस 25 गर्दाखेरि 144 आउँछ, त्यो भनेको स्क्वायर रुट अफ 12 हो, 12/13 आउने हो। त्यसरी नै यसलाई सिम्प्लिफाई गर्छु। हेर्नुहोस् हामीले यहाँ के गरेका छौँ, फर्मुला लेखिदिएको छु मैले, साइन इन्भर्स एक्स प्लस साइन इन्भर्स वाईको फर्मुला साइन इन्भर्स एक्स टाइम्स 1 माइनस स्क्वायर रुट अफ 1 माइनस वाई स्क्वायर टाइम्स प्लस वाई इन्टु 1 माइनस एक्स स्क्वायर होल रुट। सो यो भयो हाम्रो फर्मुला। अब सिम्प्लिफाई गरेर हेरौँ कति आउँछ। सो 4/5 एन्ड इन्टु 12/13, फेरि यसमा पनि हामी सिम्प्लिफाई गर्ने भने कति आउँछ, 5/13 छ, थियो नै, यसलाई सिम्प्लिफाई गर्ने भने 25 माइनस 16 भनेको 9, 9 को स्क्वायर रुट 3 हामी 25 को स्क्वायर रुट कति 5। सो यो भयो हाम्रो सिम्प्लिफिकेसन पछि। अब फेरि अगाडि बढ्छौँ। हेर्नुहोस् के होला, सिम्प्लिफाई गर्दै गरौँ, त्यसबाट तपाईँ पनि सक्नुहुन्छ, गर्न सकिन्छ। सो लेफ्ट ह्यान्ड साइडमा हाम्रो कति रहेको छ, अब आयो त्यसलाई सिम्प्लिफाई गरेपछि कति आउँछ, साइन इन्भर्स 63/65 प्लस साइन इन्भर्स 16/65 भयो। अब यसपछि हामीले गर्न सक्ने दुईटा मेथड छ। हेर्नुहोस् फेरि अघि जस्तै फर्मुला लाउन पायो, एउटा मेथड भयो। होइन भने के गर्न सकिन्छ भने साइन इन्भर्स यहाँ छ, साइन इन्भर्स, सो एउटालाई यदि कस बनाउन सक्यो भने साइन इन्भर्स ए प्लस साइन अनि कस इन्भर्स ए भनेको कति हुने रहेछ 5/2, त्यसरी पनि प्रुभ गर्न सकिन्छ। त्यो आइडियातिर म जाँदैछु, बुझ्नुभयो नि के गर्दैछु। यसमा अघि जस्तै हामी साइन इन्भर्स ए प्लस साइन इन्भर्स बी को फर्मुला लाउन सक्छौँ। अर्को मेथड के छ भने सजिलो हुने गरी एउटा कुनै एउटालाई हामी के गरौँ, कसमा चेन्ज गरिदिउँ। सो त्यो गर्दाखेरि के फाइदा हुन्छ भने हाम्रो 5/2 ल्याउन सजिलो हुन्छ है त। अब एउटालाई चेन्ज गरौँ, जुनलाई गरे पनि मैले चाहिँ साइन फर्स्ट टर्मलाई चेन्ज गरेछु। साइन इन्भर्स एक्स भने कति हुन्छ, कोस इन्भर्स 1 माइनस एक्स स्क्वायरको स्क्वायर रुट, होइन त, कोस इन्भर्स स्क्वायर रुट अफ 1 माइनस एक्स स्क्वायर, यो हाम्रो एक्सको ठाउँमा छ। सेकेन्ड टर्म एज इट इज गऱ्यो। अब यसलाई सिम्प्लिफाई गर्ने हो भने 63 को स्क्वायर गर्नु, 65 को स्क्वायर गर्नु, एलसिएम गर्नु आउँछ कति भने तपाईले चिन्ता गर्नु पर्दैन, गरेर हेर्नु होला। सो यसमा गरियो के त, साइन इन्भर्स एक्स को फर्मुला कोस इन्भर्स एक्स स्क्वायर रुट अफ 1 माइनस एक्स स्क्वायर, यो फर्मुला युज गरेको छ। अब सिम्प्लिफाई गर्दैछौँ, आउँछ हाम्रो कति, गरेर हेर्नुहोस् ठ्याक्कै। यसलाई सिम्प्लिफाई गर्दाखेरि 65 त आइ नै हाल्छ, अनि न्युमेटरमा कति आउँछ, सो cos 16, सो cos इन्भर्स 16/65 प्लस साइन इन्भर्स 16/65। अब हेर्नुहोस् त यो के भयो त, cos इन्भर्स x प्लस साइन इन्भर्स x, साइन इन्भर्स x प्लस cos इन्भर्स x, यसको कति फर्मुला हुन्छ 5/2। सो के गरेछ, फर्मुला यो युज, cos इन्भर्स x प्लस साइन इन्भर्स x cos 5/2। सो लेफ्टबाट सुरु गऱ्यौँ, कहाँ पुग्यौँ, राइटमा। सो यसरी हामी चाहिँ यो क्वेसन नम्बर 25 आजको सेकेन्ड क्वेसन पनि हामीले के गर्यौँ, सल्भ गर्यौँ। हो बुझिराख्नु भएको छ। सो आजको भिडियोमा हामी इन्भर्स सर्कुलर फङ्सनमा बेस्ट प्रब्लमहरू सल्भ गर्दैछौँ, अनि त्यस सम्बन्धी आइडियाजहरू, टिप्स एन्ड ट्रिक्सहरू पनि सेयर गर्दैछौँ। थर्ड क्वेसन आजको लागि प्रुभ गर्नुपर्ने छ। फेरि tan इन्भर्स स्क्वायर रुट अफ x इक्वल्स 1/2 cos इन्भर्स 1 माइनस x होल डिभाइड 1 प्लस x इक्वल्स 1/2 साइन इन्भर्स 2 स्क्वायर रुट अफ x होल डिभाइड 1 प्लस x 2054 मा आएको क्वेसन, एचएसपीमा 2054 मा आएको क्वेसन। सो फेरि अघि जस्तै आउँछ, गर्ने कसरी, सुरु चाहिँ कसरी गर्ने एकदम। सो यसमा के गर्नुहोस् भने सजिलोको लागि यो tan इन्भर्स जुन रुट x छ त्यसलाई a या जेसुकै थीटा मानिदिनुहोस्। सो यो लेफ्ट ह्यान्ड साइड, राइट ह्यान्ड साइड र मिडल ह्यान्ड साइड तीनटैलाई हामी लिएर इक्वल टु चाहिँ देखाउन सक्यो भने प्रुभ भयो। सो सुरु गर्दैछौँ, हेर्नुहोस् लेट गर्यो tan इन्भर्स रुट x इक्वल्स, सो कति हुन्छ बाइ डेफिनेसन भन्नुहोस्, रुट x इक्वल्स कति हुन्छ tan a, tan a को भ्यालु कति आउँछ रुट x, चाहियो भने हामी x इक्वल्स tan स्क्वायर a पनि लेख्न आउँछ, स्क्वायरिङ बोथ साइड गर्दाखेरि। ओके, सो ओके, लेफ्ट ह्यान्ड साइड कति हुने भयो a भयो। अब मिडल ह्यान्ड साइड लिन्छौँ, त्यो पनि a निकालेर देखाउँछौँ। त्यसपछि हामी के गर्छौँ, राइट ह्यान्ड साइड लिन्छौँ, a निकालेर देखाउँछौँ। तीनटै इक्वल भयो भने के भयो त, क्वेसन चाहिँ सल्भ हुन्छ है त। अब लाग्यो हामी मिडल ह्यान्ड साइड त, कति छ मिडल ह्यान्ड साइडमा 1/2 cos इन्भर्स अफ cos 1 माइनस x बाई 1 प्लस x। अब के गरौँ भने x को ठाउँमा यहाँ हामीसँग कति छ tan स्क्वायर, होइन, x भनेको कति छ रुट x भनेको tan भनेपछि x भनेको कति रुट tan स्क्वायर यहाँ राख्दिउँ। सो कति हुन्छ त मिडल ह्यान्ड साइड 1/2 cos इन्भर्स 1 माइनस tan स्क्वायर a बाई 1 प्लस tan स्क्वायर, यो के को फर्मुला हो, यसलाई साइन बाई कस गरेर पनि सिम्प्लिफाई गर्नुहुन्छ भने कति हुन्छ साइन स्क्वायर a बाई कस स्क्वायर, एलसिएम लिन्छ कस स्क्वायर माइनस साइन स्क्वायर, त्यो भनेको cos 2a, अनि तलको चाहिँ कति हुन्छ साइन स्क्वायर प्लस कस स्क्वायर भनेको 1।
यदि त्यसरी पनि गर्न सकिन्छ यो भनेको cos 2a को फर्मुला सो 1/2 cos इन्भर्स cos 2a cos इन्भर्स अफ cos थीटा भनेको कति हुन्छ थीटा सो कति हुने भयो 1/2 इन्टु 2a त्यो भनेको कति दियो त 2 काटिन्छ a आउँछ मिडल ह्यान्ड साइड पनि हाम्रो कति आयो a आयो लेफ्ट ह्यान्ड साइड कति थियो a आयो अब राइट ह्यान्ड साइडमा जानु पर्यो त्यसको लागि पनि हामीले के निकाल्नु पर्छ a देखाउन सक्यो भने प्रो हुन्छ सो अगेन राइट ह्यान्ड साइड इक्वल्स 1/2 sin इन्भर्स 2 root x by 1 plus x अब यसमा के गरौँ अघि जस्तै root x को भ्यालु कति छ tan a लेखियो x भनेको कति tan स्क्वायर a सो यदि फर्मुला थाहा छैन भने यो sin a by cos a गर्नुस् यो तल 1 हुन्छ sin स्क्वायर a by cos स्क्वायर यदि cos स्क्वायर माथि आउँछ sin a by cos a सो cos काटेर 2 sin into cos a त्यो भनेको sin 2a को फर्मुलामा गयो हो सो कति हुने भयो 1/2 sin इन्भर्स sin 2a सो sin इन्भर्स sin थीटा भनेको कति थीटा सो 1/2 into 2a गर्दाखेरि कति आउँछ यो पनि फेरि a आयो हेर्नुस् त लेफ्ट ह्यान्ड साइड पनि a मिडल ह्यान्ड साइड पनि a अनि राइट ह्यान्ड साइड पनि a सो क्वेशन के भयो त लेफ्ट ह्यान्ड साइड मिडल ह्यान्ड साइड इक्वल्स राइट ह्यान्ड साइड प्रुफ भयो अनि यो भयो हाम्रो क्वेशन नम्बर 26 को सोलुसन है त नेक्स्ट क्वेशन तर्फ लागौं नेक्स्ट क्वेशन रहेको छ फाइन्ड द भ्यालु अफ cos sin इन्भर्स 4/5 plus tan इन्भर्स 5/12 यो आएको छ यो पनि क्वेशन एकचोटी सोधिएको छ 2055 मा क्वेशनको सोलुसन तर्फ लागौं अब सोलुसन गर्ने कसरी फेरि कुरा आउँछ कसरी गर्ने त यसमा के गर्ने भने यो इन्भर्सलाई इन्भर्स सर्कुलर फंक्सनमा हामी प्राय चाहिँ इन्भर्सलाई मान्छौं त्यो बुझ्नु होला सो यो sin इन्भर्स 4/5 लाई a मान्दियौं फेरि tan इन्भर्स 4/5/12 छ त्यसलाई पनि केही मान्दियौं अनि अगाडि बढाउँ हाम्रो आन्सर आउँछ यो हो प्रोसेस है त यसरी म सुरु गर्दै छु sin इन्भर्स 4/5 लाई हामी के गर्यौं मान्दियौं sin इन्भर्स 4/5 इक्वल्स a सो कति आउँछ 4/5 इक्वल्स sin a अब यो भन्नुपर्छ के भने p/h भनेको 4/5 भनेपछि b चाहियो भने हामी निकाल्न सक्छौं b भनेको कति हुन्छ h स्क्वायर माइनस p स्क्वायर को स्क्वायर रुट त्यो भनेको कति आउँछ 3 आउँछ सो यसरी पनि यहाँ cos a को भ्यालुहरु चाहियो भने हामी यसरी निकाल्न सक्छौं है त्यो ध्यान सिमिलरली अब हामी यो tan इन्भर्स 5/12 लाई b मान्दियौं भने कति हुने भयो 5/12 इक्वल्स tan b यो भनेको p/b है p/b बेसिस बुझ्न सक्नुहुन्छ b/b छ भने हामी के गर्न सक्छौं h पनि निकाल्न सक्छौं 13 आउँछ सो h स्क्वायर इक्वल्स p स्क्वायर प्लस p स्क्वायर को फर्मुला अब के गर्यो भने हेर्नुस् त क्वेशन तर्फ लाग्यो हाम्रो क्वेशन रहेको छ cos sin इन्भर्स 4/5 plus tan इन्भर्स 5/2 भन्नुस् त के हुन्छ यो यसलाई हामीले a मानेका छौं यसलाई b मानेका छौं भने के हुने भयो क्वेशन इक्वल्स कति हुने भयो cos a plus b अब cos a plus b को त फर्मुला हामीसँग छ फर्मुला कति हुन्छ त्यो लेखिदिनुस् कति हुन्छ फर्मुला गुड cos a cos b minus sin a प्लस नै माइनस हुन्छ cos मा दुईटै cos र दुईटै सो के cos a को भ्यालु त छैन तर sin a बात छ भने cos a को भ्यालु निकाल्न सकिन्छ स्क्वायर रुट अफ 1 माइनस sin स्क्वायर गरिदिनुस् कति आउँछ 3/5 त्यसरी नै cos b को भ्यालु त यहाँ tan b बाट निकाल्नु पर्यो tan b भनेको यो कति p/b हो भने यस कति 13 त 12/13 हुने भयो यसरी निकाल्न सक्यो sin a को भ्यालु त 4/5 छ sin b को भ्यालु कसरी निकाल्ने फेरि sin b भनेको p/h सो 5/13 हुने भयो यसलाई सिम्प्लिफाई गर्ने हो भने 36 minus 20 भनेको 16/65 हुने भयो यो हो हाम्रो आन्सर हजुर यो अब यो क्वेशन नम्बर 27 को आन्सर भयो 16/65 दिस इज आवर आन्सर अब लागौं नेक्स्ट क्वेशन तर्फ नेक्स्ट क्वेशन रहेको छ फाइन्ड द भ्यालु अफ tan इन्भर्स x minus tan इन्भर्स 2y यो क्वेशन 2053 मा एचएसबी मा सोधिएको क्वेशन हो लागौं सोलुसन तर्फ के गर्ने होला एकदम सजिलो छ हेर्नुस् सजिलो छ के छ tan इन्भर्स x minus tan इन्भर्स y को जस्तो छ फर्मुला लाउन मिल्छ फर्मुला लाएर अगाडि बढाउँ आन्सर आउँछ है त सो लाग्यो हामी क्वेशन तर्फ यो जस्ट यो क्वेशनलाई हामीले कपी गर्यौं त्यो भने कति हुने भने tan लाई एज इट इज राख्ने अनि अर्कोमा फर्मुला दिने tan अनि यसको फर्मुला कति हुने भयो tan x minus 2y by 1 plus x into 2y a minus b by 1 plus ab यो tan इन्भर्स x minus tan इन्भर्स y को फर्मुला सो हामीले के गरेका छौं त्यो लेखेको छ tan इन्भर्स x minus tan इन्भर्स y को फर्मुला कति tan इन्भर्स यहाँ माइनस छ भने माइनस तल के हुन्छ प्लस x minus 5 by 1 plus xy सो अब त्यसपछि अगाडि बढाउँ यसलाई सिम्प्लिफाई गर्नुस् त tan र tan इन्भर्स के हुन्छ रिमुभ हुन्छ सो हामी पढेका छौं tan
of tan theta equal theta. So I got it x minus 2y1 plus x into 2y. यसलाई arrange गर्दियौं हाम्रो answer आएगा. Hence the required answer is x minus 2y by 1 plus 2xy. यो भयो हाम्रो क्वेशन नम्बर 28 को सोलुसन. होप यहाँहरुले बुझ्नु भएको छ. केही कन्फ्युजन छ प्लिज कमेन्टमा लेख्नुस्, शेयर गर्नुस् र यहाँहरुको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्छौं. त्यही भएर प्लिज केही फिडब्याकहरु छ भने पक्कै पनि दिनु होला र बढी भन्दा बढी यो यसमा भएका भिडियोहरु तपाईहरुको लागि हामीले राखेका छौं. सो हेर्नुस्. अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्, लाइक शेयर एन्ड कमेन्ट गर्नुस्, साथीहरुको सर्कलमा शेयर गरिदिनुस्, भिडियो हेर्नुस् र केही सल्लाह सुझाव छ भने पक्कै पनि दिनु होला. अनि तपाईहरु प्र्याक्टिस चाहिँ गर्नु नछोड्नुस्. सिक्ने काम, प्र्याक्टिस गर्ने काम, म्याथमेटिक्स गर्ने काम, सल्भ गर्ने काम गर्दै गर्नुस्. किन इम्पोसिबलले के भन्छ त आई एम पोसिबल भन्छ. त्यस्तो पोजिटिभ थिंकिङ राखेर मेहनत हार्ड वर्क गर्दै अगाडि बढ्नुस्. तपाईहरुलाई साथ दिन हामी सदैव तपाईको साथमा छौं. Keep on learning, keep on practicing. Thank you so much. God bless you. Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends, in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.